Loving bike nai aayeko cha yo bhaneko RC dekhi rakhnu bhako cha hai ekdam super fresh condition ma cha gaadi ko model bhaneko 2018 model ho 22000 km running cha ekdam super fresh condition ma cha tyre haru sabai new cha aba yo fairing haru ma hamile katai pani dent paint haru gareko chaina ekdam minor bhanda minor scratches haru matrai cha yo dent paint gareko fairing haru haina hai aba yo dent paint gareko ho bhanera kasaile bhannu huncha bhane biker san le waha lai offer e offer ra gift hamper pani chha waha lai yahi gaadi diera bida garchau hami hai aba engine haru seal pack cha obviously pani engine haru seal pack hune nai kuro ho sporty biker haru ko हेर्नु पर्ने भनेको इन्जिन हो है इन्जिनहरु तपाईको सिल प्याक छैन भने अलिकति काम दिएन कि जस्तो लाग्छ मलाई स्पोर्ट सिरीजमा चाहिँ इन्जिनहरु सिल प्याक छ बबाल छ बाइक पनि अब यो पनि के आउँछ एकमात्र ठाउँ हाम्रो नाम चलेको जोन बाइकर छ नेची जोनको के पर्छ बाइकर छ रिटाउनमा यो बाइक पनि अपडेट भइसकेको छ जसको माध्यममा टिकटक पुग्दैन युट्युबमा गएर हेर्नु होला मात्र 3,20,000 मा आउँछ तपाईहरुलाई यो बाइक पनि है त्यसमा पनि हामीले धेरै कुराहरु नयाँ नयाँ हालिसकेका छौ प्लस सर्भिसिङ पनि गर्दिसकेका छौ ओभरअली बाइक एकदमै बबाल छ तपाईहरुलाई लगेर 1.5-2 वर्ष केही पनि गर्न पर्दैन लग्ने आनन्दले चलाउने है अब भाइहरुको कोपो राख्नु पर्ने पछाडि राख्ने बाबामा चाहिँ खासै राख्न मान्दैनन् पनि मिल्दैन पनि अब होला नि त भाइहरुको 36-24 वाला फिगर वालाहरु त्योहरु चाहिँ चटक्क राख्दाखेरि भाइहरुलाई पनि सोउने दाइहरुलाई पनि सोउने र हाम्रो दाइहरुको पनि व्यापार हुने त्यसले गर्दाखेरि अब फ्रेस कन्डिसनको बाइकहरु हाम्रो बाइकर जोनमा आउँछ अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला फलो गरिदिनु होला सेयर गरिदिनु होला है जो जसलाई सेयर गर्न सक्नुहुन्छ गरिदिनु होला माया गरिदिराख्नु भएको छ अझै पनि यसरी नै माया गरिदिनु होला आरसी लभर्सहरूको लागि हामीले ब्रान्ड न्यू कन्डिसनको आरसी ल्याइसकेका छौँ है योभन्दा अगाडि तपाईँलाई के चाहियो होला हस्त आजको लागि यति नै हामीलाई हाम्रो वाट्सएपमा हाम्रो टिकटकमा भयो हाम्रो कन्ट्याक्ट नम्बरहरू छ हजुरहरूले हामीलाई कल गर्न सक्नुहुन्छ एनी टाइम है हामी 9:30 बिहान खुल्छौँ भने बेलुकाको 6 बजीसम्म रहन्छौँ हामीले एनी टाइम हाम्रो सोरुम भिजिट गर्दा हुन्छ तपाईँले एज यु नो द्याट हाम्रो कहाँ छ भने बाइकर जोन बिरतामोड झापामा छ एनी टाइम एनी वेयर कल गर्दा हुन्छ है हस् आजको लागि यति नै हो हस् त धेरै धेरै